यार मुकसरी खाना छोड़ने वाला। आफ्नै आँखा अगाडि भएको सामानलाई त अरू चाहिन्छ, के गरेर खान्छ होला मेरो छोरीले। ए मामु, खानाको त कुरै नगर्छु न। खानालाई जन्मे है तिमी? अनि यो युट्युब इन्स्टाग्राम गरेर के पाउँछौ? केही मिनिङफुल गर्ने सोचेको छौ कि छैनौ? छ, तपाईँहरूलाई जस्तो मन लाग्छ तपाईँहरूले त्यस्तै गर्नुभयो भने चाहिँ मैले चाहिँ चक्लेट पनि युज गरेको छु। मामु, यो डार्क रुम कन्सेप्ट हो। डार्क रुम न सार्क रुम, यस्तो मजाको घाम छ, भिटामिन डी खानु छैन, केक खान परेछ, त्यो पनि खान्छु यो सत्यार। मामु मामु प्लिज हेल्प। मैले तिमीलाई हेल्प गर्न थालेँ भने मलाई चाहिँ कसले हेल्प गर्छ? मामु पाँच मिनट। Hi, I'm Neha and welcome to my YouTube channel. Esachi, khada khada yaad aaya. Timharle tyo Neha's kitchen wala recipe video hereko chhau? Yo keti yaar, herda herdai subscriber kasto badheko. Nagardos pani kina, yesto passion ka sath khana pakaunchhe ni. Ek choti chakhna paaye ta. Mama, mama, please help. अनि यो युट्युब इन्स्टाग्राम गरेर के पाउँछ? मामु लाइफमा फर्स्ट टाइम ल सेकेन्ड टाइम डिनर खान ल्याइसकेको छ, त्यो पनि यस्तो चल्दै नचल्ने रेस्टुरेन्टमा। खोइ यहाँ त कोही छैन, यहाँ त कुक पनि छैन होला खाना पकाउनलाई, अब के मै गएर पकाउँ? अह जाऊ। पोर जोक। मैले तिमीलाई सपोर्ट त गरेँ तर कहिले मनबाट सपोर्ट गर्न सकेका थिइनँ। मलाई लाग्थ्यो मेरी छोरीले जीवनमा कहिले केही गर्न सक्दिन भनेर। सायद अरूको मुखबाट सुनेपछि मात्र रियलाइज हुने रहेछ मेरी छोरी त मैले सोचेभन्दा धेरै अगाडि पुगिसकेछ। अनि यति धेरै पैसा चाहिँ कहाँबाट आयो मामु? ब्याङ्कबाट। यति धेरै खुसी पनि हुनु पर्दैन, मैले त ऋण मात्रै लिएको हो। अब रेस्टुरेन्ट चलाएर ऋण तिर्ने काम तिम्रो। ल ल अब पकाएको भन्दा बढी चाखेर चाहिँ नसकाउनु नि। सपनाको कुनै आकार हुँदैन र खुसीको कुनै सीमा, त्यसैले तपाईँ आँट मात्र गर्नुहोस्, सहयोग गर्नलाई हामी छौँ। Citizens Bank, तपाईको प्रगतिको सहयात्री।